नेपाल सरकारले संसदमा छलफलको लागि पेश गर्नलाई दर्ता गरेको हो। अब त्यसै गरी अर्को कुन छ भन्नुहुन्छ भने उहाँहरूले त यस्ता धेरै कामहरू गर्न भ्याउनु भएको छ। एउटा अर्को चाहिँ सम्झौता गर्न भ्याउनु भएको छ। बौद्धिक भनिएको, विद्वान भनिएको अर्थमन्त्री जो हुनुहुन्थ्यो, प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका एक्टिङ थ्रु द मिलेनियम च्यालेन्ज कर्पोरेसन एन्ड द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल एक्टिङ थ्रु द मिनिस्ट्री अफ फाइनान्स भनेर यो अर्को एग्रिमेन्ट छ। नेसनल सिक्युरिटी स्ट्राटेजी भन्ने छ यो अमेरिकाको। यो चाहिँ डिसेम्बर 2017 मा अमेरिकाले चाहिँ जारी गरेको। त्यस्तै द नेसनल सिक्युरिटी स्ट्राटेजी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका सेप्टेम्बर 2002 मा सार्वजनिक भएको। त्यसै गरी इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट जुन 1 2019 को यो डकुमेन्ट छ। अनि त्यसै गरी चाहिँ तपाईको अक्सा र यो सोफा यो हामीले अध्ययन गर्नुपर्ने डकुमेन्टहरु हुन्। यिनीहरुमा के छन् त अब भन्नुहुन्छ भने धेरै यो एमसीसी भित्रको स्वार्थ के हो भनेर खुल्ने डकुमेन्टहरु छन्। जस्तै तोडकरीमा के छ त्यहाँ भित्र? जस्तो म विशेषतः यो उसको हाम्रै नेपाल सरकारले एग्रिमेन्ट गरिसकेको कुराहरूलाई पहिले प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले एग्रिमेन्ट गरिसकेका कुराहरू मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भन्ने जुन छ एमसीसी को, यसको धारा 2 को 2.7, त्यसै गरी धारा 2 को 2.8, धारा 3 को 3.2 छ, धारा 3 को 3.8 क, धारा 4 को 4.1, धारा 5 को 5.1 क, धारा 5 को 5.1 ख, धारा 5 को 5.5 अनि धारा 2 को 6.2 ग पनि, धारा 6 को 6.3 ख, धारा 6 को 6.4, धारा 6 को 6.8, धारा 7 को 7.1, धारा 7 को 7.2 ख को ग, धारा 8 को 8.1 र अनुसूची 5 ग, त्यसै गरी अनुसूची 1 को क को 1 को ख, अनुसूची 1 को ख को 1 को क को 1, अनुसूची 1 को ख को 1 को क को 1 को 3, अनुसूची 1 को ख को 2, अनुसूची 1 को ख को 1 को ङ, अनुसूची 1 को ख को 1 को च, अनुसूची 1 को ख को 2 को ङ र च, अनुसूची 1 को ग को 1 को क को 1 2 3 4 5 6, अनुसूची 1 को ग को 1 को ग, अनुसूची 1 को ग को 3 र 4, अनुसूची 5 को क ख ग घ मध्ये क ग र घ बढी घातक। यसमा चाहिँ भएको के छ भन्नुहुन्छ भने अनुसूची 5 को क मा भारत सरकारले परियोजनाको समर्थन गरेको हुनुपर्ने छ भन्ने जुन कुरो छ, नेपाल र अमेरिकी सहयोग नियोग बीच भएको चाहिँ सहमतिमा तेस्रो त्यसलाई जोड्ने काम भएको छ भारतलाई। त्यसै गरी अनुसूची 5 को ग मा एमसीसी ले पहिचान गरे बमोजिम जग्गा पहुँच मार्ग र वन क्षेत्र पास गरेर दिनुपर्ने भन्ने कुरो छ। त्यो चाहिँ एमसीसी परियोजनालाई नै पास गरेर दिनु पर्यो र अनुसूची 5 को घ मा राष्ट्रिय गौरवको परियोजना मानिदिनु पर्ने भन्ने छ। विदेशले डोनेट गरेको रकमबाट बन्ने आयोजनालाई राष्ट्रिय गौरवको आयोजना मान्नुपर्ने बाध्यता अवस्था सिर्जना गरिएको छ, जुन देशको लागि चाहिँ र हामी सबैको लागि बेइज्जतको सर्वनाकको विषय हो यो। त्यसै गरी अनुसूची 6 बौद्धिक सम्पत्तिको परिभाषा पनि खतरनाक छ, डरमर्दो छ यो। अनुसूची 7 मा छुट र फिर्ता दिनुपर्ने करको सूची 11 वटा शीर्षकमा छन्। अनुसूची 3 को 5 को क र अनुसूची 3 को 9, अनुसूची 4 को 2 छ र कार्यक्रम कार्यान्वयन सम्झौताको आर्टिकल 1, 1, 3, B, I, IX र X यो चाहिँ कार्यक्रम कार्यान्वयन सम्झौता अथवा चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट। र फेरि एमसीसी लागू भएका देशहरुमा के भएको छ अहिलेसम्म त्यो पनि हेरौँला। यी धेरै कुराहरू छन् जो चाहिँ अहिले पछिल्लो समय फेरि भर्खरै एउटा अमेरिकी विदेश मन्त्रालयले हारै जारी गरेको एउटा
रिपोर्टमा हैन, त्यो रिपोर्ट भनेको चाहिँ इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट्स 2021 भन्नेमा नेपालले एमसीसी पास नगरेर लगानीमा अविश्वासको वातावरण पैदा गरेको भन्ने उल्लेख छ हैन। भनेको चारैतिरबाट अमेरिकीहरूले एमसीसीलाई फोकस गरेको देखिन्छ हैन। अब यसमा घटनाक्रमहरू के भए भन्ने कुराहरूमा अगाडि जाँदै गर्दा धेरै कुराहरू खुल्छन् र यसमा विशेषतः अमेरिकाले भन्ने गरेको भनेको के हो भन्नुहुन्छ भने चाइनालाई रिभिजनिस्ट पावर अथवा संशोधनवादी शक्ति भनेको छ, रसियालाई रिभिटलाइज्ड अथवा मलाइन एक्टर भनेको छ जो चाहिँ पुनरुत्थान भएको खराब पात्र भन्ने अर्थ लाग्छ। त्यसैगरी नर्थ कोरियालाई रग स्टेट अथवा दुष्ट राष्ट्र भनेको छ हैन। यस्तो भनौँ न, यी देशहरूलाई यसरी भन्ने भनेको यो उनीहरूको प्रतिस्पर्धी अमेरिकीहरूको प्रतिस्पर्धी भएका देशहरूलाई उनीहरूले आँखा तारो बनाएका छन्। त्यही आँखाको तारो बनाएको देशमध्ये उसले संशोधनवादी भनेको र हाम्रो प्रतिस्पर्धी भयो, अब यसलाई रोक्नुपर्छ भनेर जुन इन्डो पेसिफिक चाहिँ रिजनमा इन्डो पेसिफिक स्ट्र्याटेजी बनाएका छन् उनीहरूले अमेरिकनहरूले, र अब नेपाललाई चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीमा सरिक गराएर अब यहाँ पसेर चाहिँ खेल्ने कामहरू हुनेवाला छ। यसको धेरै षड्यन्त्रको पोकाहरू छन्। यो 77 पेजको डकुमेन्ट, यो 77 पेजको डकुमेन्ट जुन हो सहयोगको नाममा आएको भनिएको यो 77 पेजको डकुमेन्टले यहाँ चाहिँ स्वार्थ भन्दा छैन। यस्तो डकुमेन्टमा हाम्रो देशको चाहिँ अर्थमन्त्रीले कसरी चाहिँ हस्ताक्षर गर्न सक्नुभयो होला, उहाँलाई यस्तो राष्ट्रघात गर्दैछु भन्ने आभाससम्म भयो कि भएन होला, उहाँ कुन मानसिकताको साथ यस्तो हस्ताक्षरमा चाहिँ सही गर्न पुग्नुभयो होला। मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको पेज नम्बर 13 मा, यो पेज नम्बर 13 है हजुर, यसको चाहिँ 6.2 संशोधन र परिमार्जन भन्ने छ। अब यसले के भन्दो रहेछ हामी पढौँ न त हैन। संशोधन हुने रहेछ, परिमार्जन हुने रहेछ भनेर यो दफा 6.2 क पक्षहरूले लिखित सम्झौताद्वारा मात्र प्रस्तुत सम्झौतामा संशोधन गर्न सक्ने छन्। त्यस्तो सम्झौता कसरी लागू हुन्छ भन्ने व्यवस्था सोही सम्झौतामा उल्लेख गरिनेछ। अब खमा उपदफा कमा जुनसुकै कुरा लेखिएको भए तापनि हस्ताक्षर भएपछि लागू हुने सरकार तथा एमसीसी बीच लिखित सम्झौता गरी हस्ताक्षर भएपछि भन्यो, हस्ताक्षर त सकिसक्यो हैन हजुर, हस्ताक्षर सकिसक्यो। त्यो 14 सेप्टेम्बर 2017 मा गरिएको। अब यसमा के भन्छ, खको 1 मा कुनै परियोजना वा क्रियाकलाप निलम्बन, अन्त्य वा परिमार्जन गर्न। 2 अनुसूची 2 मा उल्लेख गरिएको वित्तीय व्यवस्थाको विनियोजनलाई परिवर्तन गर्न। कुन चाहिँ गर्न पाइने भयो हेर्नु है। अब अनुसूची 2 मा उल्लेख गरिएको वित्तीय व्यवस्थाको विनियोजनलाई परिवर्तन गर्न। अनुसूची 1 मा व्याख्या गरिएको कार्यान्वयनको ढाँचा परिवर्तन गर्न। एमसीसी को अनुगमन तथा मूल्याङ्कन M&E नीति बमोजिम अनुसूची 3 मा उल्लेख गरिएको कुनै सूचक, आधार रेखा वा लक्ष्य वा अन्य कुनै जानकारी थप गर्न, परिमार्जन गर्न वा हटाउन। अनुसूची 4 मा उल्लेख गरिएका कुनै प्रारम्भिक शर्त थप गर्न, हटाउन वा छुट दिन, वा अनुसूची 7 मा उल्लेख गरिएका एमसीसी वित्तीय व्यवस्थालाई करबाट मुक्त गर्ने संयन्त्रलाई परिमार्जन गर्न कुनै पनि अनुसूची संशोधन गर्न सक्ने कुरामा पक्षहरू सहमत भएका छन्। तर यस्तो संशोधन प्रत्येक अवस्थामा वस्तुगत रूपमा परियोजना उद्देश्य अनुरूप दफा 2.1 मा उल्लेखित कुल रकममा दफा 2.2 उहाँको प्रचलन बमोजिम परिमार्जन भए बमोजिम कार्यक्रम वित्तीय व्यवस्था भन्दा अधिक नहुने। सम्झौता CDF को रकम दफा 2.2 क मा तोकिएको कुल रकम भन्दा अधिक नहुने। दफा 2.6 क अन्तर्गत सरकारको उत्तरदायित्व तथा आवश्यक स्रोतको योगदान नघटाउने
र सम्झौता अवधि नलम्ब्याउने किसिमको हुनुपर्ने छ भन्यो। यी शर्तहरू राखेर संशोधन गर्न सकिने भयो। अब यो भनेको अघि मैले पढेको राष्ट्रघाती जुन बुँदाहरू थियो त्यो बुँदाहरू संशोधन गर्ने कुरा यसमा आएको छैन। त्यसैले यो यति मात्रै संशोधन गर्न उनीहरू सक्छन् कि उनीहरूले नेपालमाथि लादेका नेपालको अहित हुने नेपालको सार्वभौमसत्ता दाउमा पर्ने बुँदाहरू चाहिँ उनीहरू संशोधन गर्न तयार छैनन्। त्यसैले यो संशोधनको कुरा गरिराख्नु उत्तम विषय होइन। अब यसलाई चाहिँ म सरसर्ती अरू महत्त्वपूर्ण जुन बुँदाहरू छन्, अब यो एमसीसी सम्झौता त 5 वर्षको लागि त हो, 5 वर्षपछि त आएन, सकिहाल्छ, छोडिहाल्छ, के को ठुलो कुरो भन्ने पनि छ नि हो। उहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँ चाहिँ दफा 5 को 5.5 यसमा चाहिँ सरकारका यस दफा तथा दफा 2.7, 2.8, 3.2, 3, 7, 3, 8, 5, 2, 5, 3, 5, 4 तथा 6, 4 अन्तर्गतका जिम्मेहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछन् भन्छ। त्यसमा 2.8 चाहिँ यो 120 दिनको लागि मात्रै लागू हुने भन्छ। यो चाहिँ फरफारक सम्बन्धी मात्रै हो। हजुर। बाँकी भनेको चाहिँ के हुने भयो, अब 2.7, 2.8, 3.2 छ भनेको 3.2 छ, 3.7, 3.8, 5.2, 5.3, 5.4, 6.4 है। यो 2.8 भन्दा बाहेकका सबै दफाहरू एकचोटि हेरौँ हामी। त्यो भनेको दफा 2.7 सधैँ कायम रहने भयो, दफा 3.2 छ सधैँ कायम रहने भयो, दफा 3.7 सधैँ कायम रहने भयो, 3.8 सधैँ कायम रहने भयो, 5.2, 5.3, 5.4 र 6.4 सधैँ कायम हुने भए। यहाँ गरिएको खेलिएको खेल के हो भन्नुहुन्छ भने, जस्तो म सरसर्ती भन्छु, बाजिएमा भन्ने छ एउटा, त्यो बाजिएमा भनेको दफा 6.3। यो दफा 6.3 मा के छ भन्नुहुन्छ भने त्यसको खमा हेरौँ, यो बढी खतरनाक छ। कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्छ। कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा, यो सम्झौता र यो सम्झौता भन्दा बाहेक अरू कोहीसँग गरिएको सम्झौता रहेछ भने यही सम्झौता लागू हुने हो। यसलाई चाहिँ त्यसरी अगाडि बढाइयो भनेको नेपाल सरकारले जो कसैसँग गरेका सम्झौताहरू यो सम्झौतासँग बाजिने हदसम्म ती काम नलाग्ने भए। भनेको तपाईको के छ भन्नुहुन्छ भने नेपाल सरकारले त विभिन्न जने सरकार तथा संस्थाहरूसँग सम्झौता गरिसकेको छ यहाँभन्दा अगाडि। अब यो सम्झौतासँग बाजिएको खण्डमा ती चाहिँ यही सम्झौता बनाउने मात्रै हुने हो। यति डरमर्दो विषय हो। अब के छ त्यस्तै यो के भन्छ, प्रस्तुत 6.4 मा प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भन्छ। नेपाल सरकार अमेरिकी सरकार पनि होइन, अमेरिकी सरकारको एउटा सहयोग निकाय र नेपाल सरकारको बीच भएको एउटा सम्झौतालाई अन्तर्राष्ट्रिय चाहिँ मान्यता दिन खोजिएको छ। त्यसैगरी यहाँ अर्को महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने यो दफा 6.8 मा छ, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनेर सरकारले सहमत भएको छ भन्छ। ल हेर्नुहोस्, त्यहाँ के भन्यो, कुनै वर्तमान वा भूतपूर्व अधिकारीहरू र कर्मचारीहरू यो सम्झौतासँग सम्बन्धित अथवा यो परियोजनासँग सम्बन्धित एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भन्ने सरकार सहमत भएको छ। यस्तो सही गर्नुहुन्छ सरकारले। त्यसैगरी अर्को के छ भन्नुहुन्छ भने धारा 7 को दफा 7.1 यसमा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता नेपालको राष्ट्रिय कानुन सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भन्छ। ल हेर्नुहोस्, एउटा कुरो के गर्यो, उहाँ माथि चाहिँ
एमसिसी वा संयुक्त राज्य सरकारको कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरूलाई यो सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि नोक्सानी दाबीका सम्बन्धमा कुनै अड्डा अदालत वा न्यायाधिकरणमा मुद्दा मामिला लाग्न नसक्ने भयो यो दफा 6.8 ले गर्दा। र अर्को के यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनको अङ्ग बनायो 6.4 अनुसार होइन। अन्तर्राष्ट्रिय चाहिँ भनौँ न नेपालले गरेका सन्धि सम्झौताहरू यो चाहिँ सम्झौतासँग बाजिएको खण्डमा यही सम्झौता बमोजिम हुने गरायो। र अर्को के भयो भने यो सम्झौता र नेपाल सरकारको नेपालको कानुन राष्ट्रिय कानुन भनेको राष्ट्रिय कानुन अन्तर्गत कुन कुन पर्छ भन्नुहुन्छ भने संविधान पर्छ, ऐनहरू पर्छन्, नियमावली पर्छन्, त्यसपछि चाहिँ अदालतका चाहिँ नजिरहरू पर्छन्। यिनीहरूलाई यो सम्झौता लागू भइसकेपछि यी कानुनहरूले काम गर्दैन। यी कानुनहरूले काम गर्दैन। अब मान्नु पर्यो कहाँको? अमेरिकाको कानुन मान्नु पर्यो, अमेरिकाको नीति मान्नु पर्यो होइन। त्यसरी लिएर आयो। र अब यो यी व्यक्तिहरू भूतपूर्व वा चाहिँ वर्तमान अधिकारीहरू भन्नाले जस्तोसुकै पर्ने भयो। यहाँ त प्रश्न त भनेन नि त यही हो भनेर। त्यो त के हुने भयो भन्नुहुन्छ भने त्यहाँको खुफिया एजेन्सीको व्यक्तिहरू पनि आउने भयो, यही आवरणमा आउने भयो। नेपालको एमसिसी परियोजनाको आवरणमा त्यहाँका खुफिया व्यक्तिहरू पनि आउने भए, त्यहाँका चाहिँ सुरक्षा अधिकारीहरू पनि आउन सक्ने भए, त्यहाँका भनौँ न अब त्यो यो स्वार्थसँग जोडिन सक्ने व्यक्तिहरू आउन सक्ने भयो। र उनीहरूलाई के नहुने भयो, यहाँ गरेको चाहिँ अपराधको लागि उनीहरूलाई यहाँ कारबाही गर्न नसकिने भयो। त्यसै गरी खतरनाक अर्को कुरो के छ भन्नुहुन्छ भने यसलाई मिल्दोजुल्दो गरी यो चाहिँ पिआइए अथवा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट या कार्यक्रम कार्यान्वयन सम्झौतामा के भनेको छ भन्नुहुन्छ भने अब यहाँ प्रष्टै भन्यो सेक्सन 1.3 को ए को बी को आई पावर एन्ड अथोराइजेसन MCA Nepal has the power and authority to bind the government to full extent of the designated rights and responsibilities. आफैले गठन गरेको एउटा संस्थाले MCA नेपालले के गर्ने भयो अब सरकारलाई चाहिँ बाँध्ने यहाँ लेखेको सम्झौता गरायो। त्यसै गरी यो के भयो अर्को अब यसकै चाहिँ यो सेक्सन 1.3 को बी को आईएक्स हेरौँ है। यो आईएक्स मा के भन्छ MCA Nepal hiring practices MCA Nepal will hire all officers and employees through fair competitive and non-discriminatory procedures. Officers अब यो महत्त्वपूर्ण चाहिँ यहाँ छ officers and employees will be hired without regard to nationality or citizenship. अब कर्मचारीहरू नियुक्ति कसरी गर्ने भयो जसलाई सिफारिस गरेको छ एमसिसीले अमेरिकी वित्तीय चाहिँ संस्था जुन छ एमसिसी त्यो एमसिसीले नियुक्त गर्ने भयो कर्मचारी र त्यसरी नियुक्त गरेको कर्मचारीलाई यो हाम्रो एमसिए नेपाल भन्नेले अनुमोदन गरिदिने भयो। त्यो अनुमोदन गर्दा के गर्न पाइएन भन्नुहुन्छ भने त्यो एमसिसी प्रोजेक्टमा नियुक्त गरिएको कर्मचारीको नागरिकता र उसको चाहिँ देशको बारेमा सोध्न पर्ने भयो। भनौँ अब त्यसरी उसको नागरिकता उसको चाहिँ देशको बारेमा नसोधेपछि उसको राष्ट्रियता र उसको नागरिकताको बारेमा नसोधिकन नियुक्ति दिन पर्ने भएपछि र अघि हामीले जुन भन्यौँ कर्मचारीहरू वर्तमान वा भूतपूर्व अधिकारीहरू जुन भन्यौँ नि अब त्यसो भएपछि यहाँ सिआइए को मान्छे आउँदैन भनेर कसले भन्न सक्छ यहाँ त्यो चाहिँ उसको रको अधिकारी पर्दैन भनेर कसले भन्न सक्छ यहाँ अमेरिकी सेनाको मान्छे आउँदैन भनेर कसले भन्न सक्छ। कार्कीजी अब हामीसँग एकदमै समय थोरै छ यदि देउवा र प्रचण्डले एमसिसी पास गर्न सकेनन् भने के हुन्छ त अब उहाँहरूलाई यो होमवर्क हो यो अब यो होमवर्क पास गर्न चाहिँ पुरा गर्न सक्नु भएन त उहाँहरूलाई नि हटाइने काम हुन्छ हट्नुहुन्छ उहाँहरू हटाएर कसले ल्याउने त त्यसपछि हटाएपछि त अब नसकिने रहेछ भन्ने ब्याक हुने फेरि निर्वाचनमै जाने जस्तो सम्भावना देखिने ठिकै छ त के भयो त निर्वाचनमा त त्यसपछि त आउला नि त एउटा परिणाम आउला भर्सक त एमसिसी वालाहरूले एमसिसी पक्षधरलाई नै टिकट दिलाउने जिताएर लिएर आउने प्रयत्न त गर्नु होला कथम तर नेपाली जनताहरू त सचेत भइसक्नु भयो नि अब कथम कदाचित पास भयो भने चाहिँ संसदबाट
संसदबाट पास हुँदैन। पास यो कन्फर्म हो, यो पास हुन सक्ने त्यति सजिलो स्थिति छैन। यहाँ चाहिँ के छ भन्नुहुन्छ नि, अर्को तपाईँलाई म अर्को पनि यहाँ समय भइदिएन तपाईँलाई यो अनुसूची 1 को ग को 1 को क को 1 2 3 4 5 6 बताउँथेँ। यो चाहिँ बैंक खाता सम्बन्धमा हो। ऊ एउटा छुट्टै वित्तीय चाहिँ प्रणाली स्थापना गर्न चाहन्छ। त्यो वित्तीय प्रणाली स्थापित गरेर उसले के गरेको रहेछ भन्नुहुन्छ भने होन्डुरस भन्ने देशमा चाहिँ राजनीतिक कुको लागि लगानी गरेको रहेछ उसले, होइन। यस्ता धेरै कामहरू उनीहरूबाट भएका छन्। अब यो म्याडागास्करको घटनाक्रम पनि छ। त्यहाँको चाहिँ आधा कृषि जमिनलाई चाहिँ 1900 वर्षको लागि विदेशी कम्पनीलाई दिएको कुरो छ। मालीमा 2010 देखि 2012 सम्ममा 3 चरणमा यो एमसिसीले जमिन चाहिँ त्यहाँको जमिन प्लटिङ गरेर विदेशी कम्पनीलाई बेचेको कुरो छ। 5 हेक्टर 10 हेक्टर 30 हेक्टरको दरले, होइन। त्यसै गरी घानामा चाहिँ खाद्य उत्पादन हुने सबै जमिनमा भुइँकटर उत्पादन गरेर युरोप निर्यात गरेको र घानामा चाहिँ खाद्य सङ्कट उत्पन्न भएको कुरो पनि छ। मोजाम्बिकमा स्थानीय सहमति बिना चाहिँ जमिन बाँडफाँड गरेर जमिनको रजिस्ट्रेसन गरी 50 वर्षको लागि विदेशीलाई बेचेको भन्ने छ। त्यसै गरी श्रीलङ्कामा चाहिँ यो यसलाई चाहिँ खारेज गरिएको छ। त्यहाँ 7 वटा महत्त्वपूर्ण कुराहरूलाई उठाइएको छ। त्यहाँ चाहिँ उठाइएका कुराहरूमा के हो भने त्यो एमसिसी संसदबाट पारित गरेको खण्डमा जमिनमाथि कब्जा हुने, देशको निगरानी गरेर सूचना चोर्ने, एमसिसीले ओगटेको क्षेत्रमा श्रीलङ्काको सरकारी निकाय वा त्यहाँका स्थानीय संस्थाहरूलाई अध्ययन अनुसन्धानमा रोक लगाउने, त्यो प्रोजेक्टमा स्थानीय समुदायको अन्त्य हुने, प्राकृतिक स्रोतमा लुट मचाउन सक्ने सम्भावना रहेको, श्रम अधिकारको हनन भएको, राज्य प्रणालीमाथि अतिक्रमण भएको र सार्वभौमसत्तामाथि खतरा रहेको भनेर उनीहरूले यो 7 वटा चाहिँ गल्ती त्यहाँ देखे एमसिसीमा र उनीहरूले एमसिसी चाहिँ श्रीलङ्काबाट चाहिँ बिदा भयो। त्यसैले हाम्रामा चाहिँ के छ भने हाम्रामा योभन्दा धेरै गल्तीहरू छन्। ती गल्तीहरू मैले अघि तपाईँलाई धारा बताएँ। त्यसरी हेर्दा पनि तपाईँको झन्नै 40 वटा भन्दा बढी चाहिँ गल्तीहरू देखिन गएको छ, होइन। यहाँ चाहिँ के भएको छ भन्नुहुन्छ भने अब अमेरिकी नीति मान्ने कुरा पनि छ। जुन अमेरिकी नीति मान्दाखेरि के हुन्छ भन्नुहुन्छ भने उसको देशै पछि अलग अलग नीति छ। जस्तो उइगुर एक्ट उनीहरूले चाहिँ पारित गरेका छन्, टिबेटन एक्ट चाहिँ छ। त्यसै गरी अरू भनौँ दुनियाँ एक्टहरू छन् र उनीहरू चाहिँ नेपाललाई कसै गरी पनि यो आइपिएस भित्र हाल्ने र नेपालमा चाहिँ एमसिसी योजना अगाडि लिएर जाने उनीहरूको योजना छ। त्यो फेरि के भएको छ भन्नुहुन्छ भने वैशाखमा बिआरआईसँग नेपालको सम्झौता भएको छ, होइन। भदौमा त्यही 74 वैशाखमा बिआरआईसँग सम्झौता भयो। भदौमा के भएको छ, एमसिसी सम्झौता भएको छ। त्यो तत्कालै काउन्टर दिएको छ। भनेको तपाईँको के हो भन्नुहुन्छ भने केरुङ काठमाडौँ पोखरा लुम्बिनी जुन रेलमार्ग हो त्यही रेलमार्गलाई अवरुद्ध हुने गरी यो प्रसारण लाइन चाहिँ ल्याउने कामहरू भएको छ। त्यसै गरी अमेरिकीहरूले मागेको जुन चाहिँ चितवन पाल्पाको चाहिँ बसन्तपुर डाँडो र मुस्ताङको माथिल्लो भाग जुन उनीहरूले चाहिँ आफ्नो सेल्टरको लागि अथवा आफ्नो चाहिँ शिविर राख्ने भनेर मागेका छन्, यो पनि डरमर्दो विषय छ। यो भनौँ न देशको संविधानभन्दा माथि एउटा प्रोजेक्ट 50 करोड अमेरिकी डलरको प्रोजेक्टलाई राखिने जुन गम्भीर राष्ट्रघाती काम हुँदैछ, यसको हामी सबैले खबरदारी गर्नु परेको छ। सम्पूर्ण नेपाली जनताहरू त आफै अब धेरै यो विषयमा सुसूचित भइसक्नु भएको छ। पार्टीले लिएको नीतिको कारणले कतिपय पार्टीका नेता कार्यकर्ता साथीहरूलाई खुलेर बाहिर निस्किन गाह्रो भएको छ। देशभन्दा ठुलो पार्टी होइन। म सबै यो चाहिँ भनौँ न एमसिसीको पक्षमा रहेर एमसिसी जसरी नै पास गर्नुपर्छ भनेर लाग्नु भएको पार्टी नेताहरूका कार्यकर्ता साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, देश बचाउँ, पहिले देश बचाउँ। देश बचाइसकेपछि भनेको हाम्रो भविष्य बल्ल सुनिश्चित हुने हो। उहाँहरूले चाहिँ बिगारिसक्नु भएको छ। देशै भनौँ न एउटा बेच्ने खाले चाहिँ सन्धि गर्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो आफ्नो कमिटीमा छलफल चलाउनुहोस् र आफ्नो नेताहरूलाई खबरदार हाम्रो देशको चाहिँ अहित हुने यो एमसिसी सम्झौता तपाईँहरूले पास गर्न पाउनुहुन्न। तपाईँहरूले चाहिँ अब यो बाटो पछि हट्नुपर्छ भनेर भन्नुपर्छ। विशेषतः अब प्रमुख प्रतिपक्षी दल भएको छ एमाले, ओली पक्ष नेता कार्यकर्ता साथीहरूले ओलीलाई यो एमसिसीको पक्षबाट चाहिँ फिर्ता हुन उहाँहरूले भन्नुपर्छ र मनाउनुपर्छ भन्ने हो। प्रचण्डजीलाई पनि नेकपा माओवादी केन्द्रका चाहिँ साथीहरूले नेता कार्यकर्ता साथीहरूले चाहिँ प्रचण्डजीलाई पनि एमसिसीबाट ब्याक हुनलाई चाहिँ उहाँलाई अनुरोध गर्नुपर्छ।
शेरबहादुर देउवालाई पनि यो एमसिसीबाट ब्याक हुनलाई चाहिँ काङ्ग्रेसका चाहिँ देशभक्त नेता कार्यकर्ता साथीहरूले चाहिँ त्यो प्रेसर गर्नुपर्छ र अब जुनसुकै पार्टी सङ्गठन या एउटा स्वतन्त्र बौद्धिक व्यक्तित्वहरूले आयोजना गर्नुभयो भने पनि त्यो एमसिसी विरुद्धको कार्यक्रममा सबैले सहभागिता जनाएर अब व्यापक रूपमा चाहिँ यो एमसिसीको विरुद्ध एक हुनुपर्ने अवस्था आएको छ। नभए चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो देश चाहिँ विशेषतः अमेरिका र चीनको जुन द्वन्द्व छ नि उनीहरूको जुवाको लडाइँ, त्यो जुवाको लडाइँको बिचमा परिने र हामी चाहिँ छेदविच्छेद हुने सम्भावना छ र यो अवस्थाबाट हामीलाई जोगाउनु छ, देशलाई जोगाउनु छ। यो एमसिसी परियोजना लागू भएका देश मात्रै होइन, अमेरिका छिरेको कुनै पनि देशबाट अहिलेसम्म अमेरिका पूर्णतया फर्केको छैन, जापानबाटसम्म फर्केको छैन। जापानमासम्म सैन्य अखडा छ अमेरिकाको। भनेको अमेरिकालाई छिर्न दिने काम नगरौँ होइन, उसलाई चाहिँ यहाँ गुण बनाउन नदिउँ, जरुरी छैन। त्यति 50 करोड अमेरिकी डलरको कारणले यो आयोजना नबन्ने भन्ने कुरो हुँदैन। वर्षको 10 अर्ब छुट्याउँदै गएको भए नि त 65 अर्ब त तयार भइसक्थ्यो, यति बेरसम्म बनाइसक्थ्यौँ नि हामीले, त्यति बेरदेखि सुरु गरेको होइन। यहाँ करोडौँ घुस खान सक्ने, यहाँ देशले उठाउनु पर्ने राजस्व उठाउन सक्ने, एनसिएलको त 72 करोड त बुझाउनै पर्ने राजस्व उठाउन सकेन, त्यहाँभन्दा चाहिँ बढी पनि उठाउन सकेन। यसरी भनौँ न, अब यो भ्रष्टाचार चाहिँ डङ्गुर गर्ने होइन, उठाउनु पर्ने पैसा नउठाउने, तर यो यसरी चाहिँ स्वार्थको चाहिँ पुलिन्दालाई स्वीकार गरेर हिँड्ने सरकार नितान्त राष्ट्रघाती सरकार हो। नितान्त त्यस्ता चाहिँ गतिविधि गर्ने चाहिँ दल, व्यक्तित्व, विशेषज्ञ जो छ त्यो राष्ट्रघाती हो। बेलैमा चिनौँ र अब खबरदारी मात्र होइन, आवश्यकता पर्यो भने अब भौतिक आक्रमणको दिशातर्फ अगाडि बढ्नुपर्छ भनेर म सम्पूर्ण यो एमसिसी विरुद्ध गतिविधि गरिरहनु भएका र एमसिसी खारेज हुनुपर्छ भन्ने पक्षमा आफ्नो अभिमत प्रकट गरिराख्नुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा विशेष विनम्र आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।